अन्त सबै सबैलाई दसैँको नौ दुर्गाको चाडबाडको धेरै धेरै शुभेच्छा र प्रेसका साथीहरूलाई पनि म यही भन्न चाहन्छु यो 12 तारिक जुन फुलपातीको दिन राम्रो दिनमा एउटा राम्रो कामको सुरुवात हुन गइरहेको छ र सम्पूर्ण पहाड तराई र डुवर्सका जनतालाई पनि म यही निवेदन गर्छु यो एउटा सकारात्मक पहल हो भारत सरकारको धेरै समयदेखि हामीले प्रतीक्षा गरेका थियौँ र त्यसको फल हामीले पाएको छौँ हो यो सुरुवात मात्र हो तर यो मिटिङ आजभन्दा पहिलाको मिटिङभन्दा धेरै विशेषता भएको मिटिङ हो किन भन्दा यस मिटिङको अध्यक्षता स्वयं भारत सरकारका सबैभन्दा पावरफुल मन्त्री गृहमन्त्रीजीले अध्यक्षता गर्नुहुँदैछ र अर्को एउटा म ठुलो उपलब्धि भन्छु अहिलेसम्म जति पनि वार्ता या त्रिपक्षीय वार्ताहरू भए त्यसमा काहीँ न काहीँ डुवर्स हमेसा छुट्टिएको थियो तर यो वार्तामा डुवर्सको प्रतिनिधिहरू पनि आउनु हुँदैछ र विषय पनि एकदम स्पष्ट छ गोर्खाहरूको जुन समस्या हो त्यही समस्याको समाधानका लागि यो वार्ता भइरहेको छ र धेरै अहिले प्रश्नहरू पनि प्रेस सोसल मिडियामा उक्तैहरू पनि छन् यो वार्तालाई लिएर ककसलाई बोलाएको छ भनेर म स्पष्ट भन्न चाहन्छु केन्द्र सरकार पश्चिम बङ्गाल सरकार र गोर्खाका प्रतिनिधिहरू यस वार्तामा जानेछन् र त्यसैले स्पष्ट छ यो वार्ता त्रिपक्षीय वार्ता नै हो र भारत सरकारले अहिलेसम्म 7 सालको यो उपलब्धि हेऱ्यौँ भने जति पनि जटिल समस्याहरू देशभरिका थिए इन्क्लुडिङ नर्थ इस्ट ती सबैलाई एक एक गर्दै मोदीजीको नेतृत्वमा ती सबै समस्याको समाधान भइरहेको छ र अबको पाली भनेको दार्जिलिङ तराई डुवर्सको जनताको पालो हो र मलाई पुरा विश्वास छ भारत सरकारप्रति भारतीय जनता पार्टी हामीहरूको एलायन्स पार्टीका साथीहरूप्रति र दार्जिलिङ तराई डुवर्सको जनताप्रति गोर्खाले योचोटि न्याय अवश्य पाउनेछ र यो वार्ता फेरि पनि म भन्न चाहन्छु अरू वार्ता जस्तो हामीहरूले यसलाई नसोचौँ एकदम गम्भीर वार्ता हो र यसको समस्याको जुन हाम्रो समस्या त्यसको समाधान पनि यही वार्ताले निस्किनेछ त्यति मात्रै भन्न चाहन्छु कुन चाहिँ विषय लिएर समस्याको समाधान हामीहरूका समस्या भनेका दुईवटा हुन्